नमस्कार, स्वागत छ यहाँलाई नेपाल कानुन युट्युब च्यानलमा। म दिपेट काल। आज हामी प्रोसिड्युरल लको पार्ट 1 मा च्याप्टर 1 इन्ट्रोडक्सन अफ प्रोसिड्युरल ल अर्थात् कार्यविधि कानुनको परिचय, यस अध्यायभित्र हामीले डेफिनेसन एन्ड नेचर अफ प्रोसिड्युरल ल, इम्पोर्टेन्स अफ प्रोसिड्युरल ल इन नेपाल, डिफरेन्स बिट्विन प्रोसिड्युरल ल एन्ड सब्स्टेन्टिभ ल, सिभिल एन्ड क्रिमिनल प्रोसिजर, जनरल, समरी एन्ड स्पेशल प्रोसिजर, प्रोसिडर इन जुडिसियल, क्वासी जुडिसियल एन्ड एडीआर, यी सब टपिकहरूको बारेमा चर्चा गर्नेछौँ। यदि यहाँहरू हाम्रो च्यानलमा आबद्ध हुनु भइसकेको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल बटन अन गर्नुहोला र भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका विभिन्न जिज्ञासा तथा सल्लाह सुझावलाई कमेन्ट बक्समा बताउन नछुटाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, भिडियो मन नपरेमा डिसलाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ डेफिनेसन अफ प्रोसिड्युरल ल। सबैभन्दा पहिला त कानुनलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा सब्स्टेन्टिभ ल सारवान कानुन र प्रोसिड्युरल ल कार्यविधि कानुन। कार्यविधि कानुनले चाहिँ सारवान कानुनले व्यवस्था गरेका हक तथा अधिकार गुमेको अवस्थामा गुमेका हक तथा अधिकारहरू कसरी प्राप्त गर्न सकिन्छ भनेर व्यवस्था गर्ने गर्दछ र यस प्रकारको कानुनलाई कार्यविधि कानुन भनिन्छ। यस प्रकारबाट गुमेका हक अधिकार कसरी प्राप्त गर्न सकिन्छ भनेर व्यवस्था गर्ने हुनाले यसलाई प्रक्रिया विधि कानुन पनि भनिन्छ, साथसाथै उपचारात्मक कानुन पनि भनिन्छ। यस प्रकार कार्यविधि कानुनले मुद्दा मामिला सम्बन्धी प्रक्रियाहरूलाई नियमित गर्ने तथा नियन्त्रित गर्ने गर्दछ। यसभित्र चाहिँ देवानी र फौजदारी सबै किसिमका कार्यविधिहरू पर्दछन्। नेक्स्ट टपिक रहेको छ नेचर अफ प्रोसिड्युरल ल, कार्यविधि कानुनको प्रकृति। कार्यविधि कानुनको प्रकृतिलाई देवानी कार्यविधि, फौजदारी कार्यविधि, संक्षिप्त कार्यविधि र विशेष कार्यविधि गरी उल्लेख गर्न सकिन्छ। सबैभन्दा पहिलो छ देवानी कार्यविधि। देवानी प्रकृतिको मुद्दाको छिनोफानोको क्रममा मुद्दाको सुरुवातदेखि मुद्दाको अन्तिम टुङ्गो नलगाउन्जेलसम्मको जुन प्रक्रिया छ त्यसलाई देवानी कार्यविधि भनिन्छ। त्यसपछि रहेको छ फौजदारी कार्यविधि। फौजदारी प्रकृतिका मुद्दामा फौजदारी कानुनी व्यवस्था बमोजिम नै मुद्दाको जाहेरी अनुसन्धानको तहकिकात अभियोजनदेखि सक्षम अदालतबाट फैसला भई कार्यान्वयनको अवधिसम्मको प्रक्रियालाई फौजदारी कार्यविधि भनिन्छ। त्यसपछि रहेको छ संक्षिप्त कार्यविधि। त्यस्ता मुद्दाहरू जसलाई छोटो समयमा नै किनारा लगाउनु पर्ने हुन्छ, अर्थात् ढिलो भएमा मुद्दाको प्रमाण लोप हुने, प्रकृतिमा परिवर्तन आउन सक्ने आदि विविध कारणहरूले गर्दा संक्षिप्त कार्यविधि अपनाएर मुद्दालाई किनारा लगाउने कार्यविधि चाहिँ यस अन्तर्गत पर्दछन्। नेपालमा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिम यस्ता प्रकृतिका मुद्दाहरूको कारबाहीको किनारा गर्ने गरिन्छ। त्यसपछि अर्को छ विशेष कार्यविधि। विशेष कार्यविधि भन्नाले चाहिँ खास प्रकृतिका मुद्दाहरू जसलाई खास प्रकृतिको वा विशेष प्रकृतिको कार्यविधि अपनाएर मुद्दाको किनारा गर्ने कार्यविधिलाई नै विशेष कार्यविधि भनिन्छ। जस्तो भ्रष्टाचार, लागु औषध आदि जस्ता मुद्दाहरूमा चाहिँ कारबाही र किनारा छोटो छरितो ढङ्गबाट गराउन प्रयोग गरिने कार्यविधिलाई चाहिँ विशेष कार्यविधि भनिन्छ। यस सम्बन्धमा विशेष अदालत ऐन 2059 अन्तर्गतको कार्यविधि लागू हुने भनी सम्बन्धित कानुनले नै बोल्ने गर्दछ। नेक्स्ट टपिक रहेको छ इम्पोर्टेन्स अफ प्रोसिड्युरल ल। सारवान कानुनले प्रदान गरेका हक अधिकार तथा सुविधाहरू यत्तिकै त प्राप्त हुँदैनन्। सारवान कानुनले त हक अधिकारहरूलाई उल्लेख गरिदिन्छ, तर उल्लेख गरेका हक तथा अधिकार यदि कसैले प्राप्त गरेनन् वा उनीहरूले पाउनुपर्ने हक अधिकार गुमाए भने त्यो दिलाउने कार्य कसले गर्दछ? कार्यविधि कानुनले गर्दछ। हो तसर्थ त्यस्ता किसिमका सारवान कानुनले प्रदान गरेका हक अधिकार तथा सुविधा प्राप्त गर्नका निमित्त कार्यविधि कानुनको महत्त्व छ, आवश्यकता छ। यसले पीडित र पीडक पक्षका बारेमा कानुनी प्रक्रिया अनुसारको मुद्दाको छिनोफानो गर्नका निमित्त सघाउ पुर्याउँदछ, तसर्थ यसको महत्त्व छ।
कुनै गलत कार्य गरे पश्चात सम्पूर्ण व्यक्तिहरूलाई एउटै अदालती प्रक्रिया अनुसार कारबाही गर्ने व्यवस्था गर्दछ। मुद्दाको हदम्याद, हदकैया, क्षेत्राधिकार र कानुनी सिद्धान्त आदिका बारेमा स्पष्ट गर्दछ। एउटै पक्ष विपक्ष भएको मुद्दामा एक पटक भन्दा बढी मुद्दा चलाउन नपाउने प्राङ्न्याय तथा दोहोरो खतराको सिद्धान्तका बारेमा स्पष्ट जानकारी दिने कार्य गर्दछ। समग्रमा भन्ने हो भने संविधान र कानुनको सम्मान तथा त्यसको पालन गर्नका निमित्त कार्यविधि कानुनको महत्त्व रहेको छ। नेक्स्ट टपिक छ डिफरेन्स बिट्विन प्रोसिड्युरल ल एन्ड सब्स्टेन्टिभ ल। सब्स्टेन्टिभ ल सारवान कानुन। सारवान कानुनले कानुनी हक तथा अधिकारको व्यवस्था गर्दछ। यसले अधिकारहरूको विवेचना गर्दछ। प्रोसिड्युरल ल अर्थात् कार्यविधि कानुनले सारवान कानुनले व्यवस्था गरेको हक तथा अधिकारहरू हनन भएको अवस्थामा प्राप्त गर्ने व्यवस्था गर्दछ। तसर्थ यसलाई उपचारात्मक कानुन पनि भनिन्छ। सारवान कानुनले कुन अधिकार कसलाई छ भन्ने व्यवस्था गर्दछ भने कार्यविधि कानुनले कति हदम्यादभित्र नालिस दिनुपर्छ भन्ने कुराको व्यवस्था गरे। यस विषयमा अब यति नै हो त यसको डिफरेन्ट भन्ने कुराहरू आउला। सारवान कानुनले अधिकारको व्यवस्था गर्ने र त्यो अधिकार यदि गुमेको अवस्थामा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ कार्यविधि कानुनले गर्ने हो। यो बुकहरूमा हेर्ने हो भने एउटै कुराहरूलाई लम्ब्याएर दोहोर्याएर तेह्र्याएर अलग अलग ढङ्गबाट इक्जाम्पल दिदी व्यक्त गरेको जस्तो हुन्छ, तर मुख्य भिन्नता भनेको यही नै हो। र यतिहरू भिन्नता हुँदा हुँदै पनि सारवान कानुन र प्रक्रियाविधि कानुनका बीचमा केही समानता पनि रहेका छन्। र समानतामा हेर्ने हो भने दुवै कानुनको उद्देश्य भनेको समाजमा कानुनी राज्यको स्थापना गर्नु हो र नागरिकलाई हक प्रदान गराउनका निमित्त यी बनेका हुन्छन्। र यी दुवै किसिमका कानुन विधायिकाद्वारा निर्मित हुन्छन्। एकै लाइनमा भन्ने हो भने दुवै कानुनको उद्देश्य समाजमा कानुनी राज्यको स्थापना गरी नागरिकलाई हक प्रदान गराउन विधायिकाद्वारा निर्मित भनेर यसरी हेर्नुभयो भने याद गर्न सजिलो हुन्छ। एउटै लाइनमा तीनवटा कुरा आउँछ। नेक्स्ट टपिक छ डिफरेन्स बिट्विन सिभिल एन्ड क्रिमिनल प्रोसिजर। देवानी कार्यविधि व्यक्तिको हक, अधिकार, लेनदेन तथा सम्पत्तिको विवादसँग सम्बन्धित छ भने फौजदारी कार्यविधि समाजको शान्ति, सुरक्षा तथा अमन चयनसँग सम्बन्धित छ। देवानी मुद्दा चाहिँ एकाघरको जो कसैले पनि मुद्दा दायर गर्न सक्दछ भने फौजदारी मुद्दा सरकारी वकिल तथा तोकेको निकायले मात्रै दायर गर्न सक्दछ। देवानी मुद्दा चाहिँ सम्पत्ति रहेको स्थानको अदालतमा मुद्दा दायर गर्ने गरिन्छ भने फौजदारी मुद्दा वारदात भएको इलाकामा मुद्दा दायर गर्ने गरिन्छ। देवानी मुद्दाको पूर्वपक्षका क्रममा थुनामा राखिँदैन भने फौजदारी मुद्दाको पूर्वपक्षका क्रममा थुनामा राख्न सकिन्छ। त्यस्तै देवानी मुद्दामा अधिकारको स्थापना गराउने तथा क्षतिपूर्ति भराउने कार्य गरिन्छ भने फौजदारी मुद्दामा चाहिँ अपराधीलाई सजाय दिलाउने कार्य गरिन्छ। देवानी मुद्दामा वारिस राख्न पाइन्छ भने फौजदारी मुद्दामा वारिस राख्न पाइँदैन। देवानी मुद्दामा कोर्ट फी लाग्छ तर फौजदारी मुद्दामा कोर्ट फी लाग्दैन। यी थिए देवानी कार्यविधि तथा फौजदारी कार्यविधि बीचमा रहेका भिन्नताहरू। डिफरेन्स बिट्विन द जनरल, समरी एन्ड स्पेसियल प्रोसिजर। जनरल प्रोसिजर सामान्य कार्यविधि। मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता अन्तर्गतका मुद्दामा अपनाइने कार्यविधिलाई सामान्य कार्यविधि भनिन्छ। यस अन्तर्गत हेरिने मुद्दामा प्राय जसो मुद्दाहरू चाहिँ लामो समय लिने खालका हुने गर्दछन्। यसमा देवानीमा फिराद र प्रतिउत्तर तथा फौजदारीमा चाहिँ जाहेरी र प्रहरी प्रतिवेदन हुँदै अभियोगबाट मुद्दाको काम कारबाही सुरु गरी मुद्दाको किनारा गर्ने गरिन्छ। समरी प्रोसिडर संक्षिप्त कार्यविधि सानसाना किसिमका मुद्दाहरूमा पक्षहरूको खर्च र समयको बचत गराउन तथा अदालतको समयको बचत गराउने मनासयले संक्षिप्त कार्यविधि ऐन 2028 अनुसार मुद्दाको काम कारबाही गर्ने किसिमको जुन कार्यविधि छ त्यसलाई चाहिँ संक्षिप्त कार्यविधि भनिन्छ। र संक्षिप्त कार्यविधि ऐन अन्तर्गतका मुद्दाहरूमा चाहिँ सामान्य उजुरीको आधारमा मुद्दाको कारबाही गरिन्छ जसमा चाहिँ प्रतिवादीलाई 7 दिन म्याद भएको सूचना जारी गरिन्छ। स्पेसियल प्रोसिजर विशेष कार्यविधि। नेपालको संविधानमा खास किसिमका मुद्दा हेर्न कानुनद्वारा खास किसिमको अदालत वा न्यायाधिकरणको स्थापना गर्न सकिने व्यवस्था गरेको छ। विशेष अदालतलाई खास खास प्रकृतिका मुद्दाहरू हेरी मुद्दा दायर गर्ने देखि लिएर फैसला गर्ने कार्यान्वयन गर्ने सम्मका अधिकारहरू दिएको छ र यस प्रकारको कार्यविधिलाई चाहिँ विशेष कार्यविधि भनिन्छ।
नेक्स्ट टपिक रहेको छ डिफरेन्स बिट्विन दि प्रोसिडर इन जुडिसियल, क्वासी जुडिसियल एन्ड एडीआर। यसमा तीनवटा यो लस्करै देख्न सक्नुहुन्छ। यसलाई हेरौँ है त। जुडिसियल प्रोसिडर अर्थात् न्यायिक कार्यविधि, क्वासी जुडिसियल प्रोसिडर अर्थात् अर्ध न्यायिक कार्यविधि र एडीआर वैकल्पिक विवाद समाधान, यसलाई मध्यस्थता पनि भनिन्छ। यहाँ प्रोसिडर भनेर लेखेको छैन, प्रोसिडर थप्नुपर्छ है, आफै बुझ्नु होला त्यसलाई। सबैभन्दा पहिलो छ जुडिसियल प्रोसिडरमा जति पनि निर्णयहरू गरिन्छ ती सबै न्यायपालिकाद्वारा न्यायिक निर्णय गर्ने गरिन्छ भने क्वासी जुडिसियल प्रोसिडरमा चाहिँ प्रशासकीय अधिकारीद्वारा न्यायिक निर्णय गरिन्छ भने एडीआरमा आपसी सम्झौता अनुसार निर्णय गर्ने गरिन्छ। त्यस्तै जुडिसियल अन्तर्गत लिने निर्णयहरू चाहिँ संविधान, ऐन वा कानून अन्तर्गत रहेर लिने गरिन्छ भने क्वासी जुडिसियल अन्तर्गतका निर्णयहरू चाहिँ प्रशासकीय कानूनको नीति निर्देशन अनुसार लिने गरिन्छ भने एडीआर अन्तर्गत चाहिँ विवादको विषयमा केन्द्रित भएर निर्णय लिने गरिन्छ। त्यस्तै जुडिसियल प्रोसिडर अन्तर्गत क्षेत्राधिकार अनुसार मुद्दा दायर भइसके पश्चात चाहिँ मुद्दाको काम कारबाही र त्यसको किनाराका प्रक्रियाहरू बल्ल सुरु हुन्छन् भने त्यस्तै क्वासी जुडिसियल प्रोसिडर अन्तर्गत चाहिँ मुद्दा दर्ता नभइकनै चाहिँ सम्बन्धित कार्यालयले चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउँदछ। त्यस्तै एडीआर अन्तर्गत चाहिँ एउटा मध्यस्थकर्ताको नियुक्त भए पश्चात मात्रै निर्णयहरू वा काम कारबाहीको किनारा गर्ने आदि कुराहरूको चाहिँ सुरुवात हुन्छ। त्यस्तै जुडिसियल प्रोसिडर अन्तर्गत चाहिँ न्यायाधीशको नियुक्ति चाहिँ न्याय परिषदको सिफारिसमा रितपूर्वक गर्ने गरिन्छ भने त्यस्तै अर्ध न्यायिक निर्णयकर्ताहरूको नियुक्ति भने सम्बन्धित मन्त्रालय अन्तर्गत नै हुने गर्दछ। त्यस्तै एडीआरमा चाहिँ मध्यस्थकर्ताहरू चाहिँ आपसी सम्झौताबाट नियुक्त गर्ने गरिन्छ। यो थियो अर्थात् न्यायिक, अर्ध न्यायिक तथा वैकल्पिक विवाद समाधानको कार्यविधिमा रहेको भिन्नता। यस प्रकारबाट पार्ट 1 मा हामीले प्रोसिड्युरल लको च्याप्टर 1 अध्ययन गर्यौं। पार्ट 2 मा हामी च्याप्टर 2 बेसिक प्रिन्सिपल अफ प्रोसिड्युरल ललाई समेट्ने छौं। नेक्स्ट पार्ट नछुटाउनका लागि यहाँहरूले च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। भिडियो हेरिसकेपछि यहाँलाई महसुस भएका विभिन्न किसिमका जिज्ञासाहरू तथा हामीमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई कमेन्ट बक्समा दर्शाइदिनु होला। आउने भिडियोहरूमा हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। जाँदा जाँदै भिडियो साथीहरूमा सेयर गर्न नछुटाउनुहोला भन्दै म दिपेटकाल बिदा हुन्छु। हवस् त, नमस्कार।